प्रधानमन्त्री बन्ने हो। ए लौ मेरा साथीहरू सुनिदिनु पर्यो, बुझिदिनु पर्यो। गुइठे पो प्रधानमन्त्री बन्छु भन्छ बा, अनि हामी चाहिँ के हेरेर बस्ने? प्रधानमन्त्री भने क्लियर हो नि, अरू जस्तो कन्फ्युज मान्छे होइन नि। अरूले पो फल्नालाई प्रधानमन्त्री बनाइदिए, फल्नालाई प्रधानमन्त्री बनाइदिए भन्छ, म त मै बन्नलाई आएको हो, मै बन्छु प्रधानमन्त्री। बल्लास गुइठे तँलाई प्रधानमन्त्री, ल्या प्रधानमन्त्री गुइठे गुइठे भनेर प्रधानमन्त्री बन्छस्? अहिलेको अवस्थामा कसरी प्रधानमन्त्री बन्न सक्ने आधार बताइदिनुहोस् न। चुनाव जित्ने, बहुमत जित्ने, बन्ने। बहुमत हक्क सम्मानको पार्टीले बहुमत ल्याउँछ? कसले ल्याउँछ त? तपाईँले सोधेको मैले, कसले ल्याउँछ ल भन्नु, तपाईँले भन्नु न। होइन सपना नि कति देखेको गुइटे, लौ खा बहुमतको सरकार तँलाई। 30 वर्षदेखि राज गरेको काङ्ग्रेस एमाले त बहुमत ल्याउन सकेको छैन, तैँले ल्याइस् 3 वर्षमा बहुमत गुइठे। देशमा किनकि विगत विभिन्न वर्षदेखि छोडिदिनु न ठुलो शक्ति न सानो शक्ति, ठुलो शक्ति होइन पनि देखियो, सानो शक्ति पनि देखियो कि त्यसले गर्दाखेरि अब श्रम संस्कृतिले बहुमत ल्याउँदैन भने कुन पार्टीले ल्याउँछ? तपाईँहरूलाई प्रश्न सोधेँ मैले। ए गुइठे बाबु, थाहा छैन तिमीलाई कसले बहुमत लिएर आउँछ भनेर? अनि घन्टी चाहिँ के त? कसले बजाउने घन्टी हो? घन्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आउँछ यसपालि बहुमत। अनि गुइठे हेरेको हेरे, हामी भोट हालेको हालै, यसपालि भोट घन्टीलाई।